Hello, Namaste and welcome everyone in this brand new tutorial of English language. तपाईहरु सबैलाई पुनः आजको यो 7th डे को brand new English tutorial मा म मदन शर्मा वेलकम गर्न चाहन्छु. Okay, you are heartily welcomed in our channel English Guru. Okay, र तपाईहरुले छोटो समयमा दिनुभएको मायाले हामी एकदमै ओभरवेल्म्ड भएका छौं. हामी एकदम मनबाट नै खुसी भएका छौं. हामीलाई माया गर्दै जानुस्. कीप लभिङ अस. त्यसका लागि तपाईले के गर्नुपर्छ? कीप वाचिङ आवर भिडियोज कन्टिन्युअसली. हाम्रा भिडियोहरु कन्टिन्युअसली हेर्दै जानुस्. हामी तपाई जति धेरै हेर्नुहुन्छ त्यति धेरै भिडियो बनाएर हाल्नका लागि एक्साइटेड हुन्छौं. Okay, र त्यसको लागि you have to subscribe our channel and turn on the bell icon so you will regularly get the notification immediately after we post video on YouTube. हामीले भिडियो YouTube मा हाल्ने बित्तिकै तपाईकोमा मेसेज आउँछ. And you watch it, you learn it, you get enlightened, you get educated र तपाई संसारका जुनसुकै कुनामा गएर पनि बोल्न सक्ने हुनुस्. मेरो चाहना त्यति नै हो. Okay, र यो चाहना सँगसँगै let's go to the day 7 video. Okay, हामी आज day 7 को भिडियोमा जाँदै छौं. र day 7 मा मैले के गर्छु भनेको थिएँ? भेरी सिम्पल मैले गर्छु भनेको थिएँ. आज कसैले केही काम गर्नु पर्छ भने कसरी भन्ने बारेमा कुरा गर्छु भनेको थिएँ. ओके, सो लेट्स गो टु द भिडियो. ओके, इट्स भेरी सिम्पल. तपाईले पहिलो दिनको हामीले चाहिँ तेस्रो क्लास. ओके, तेस्रो क्लास सम्झिनुस् त एकचोटी. मैले के सिकाएको थिएँ? कसैसँग केही कुरो छ भन्न सिकाएको थिएँ. यस न हो? मैले के सिकाएको थिएँ? कसैसँग केही कुरो छ भन्न सिकाएको थिएँ. ओके, अब आज त्यसमा थोरै देयर इज अ स्लाइट मोडिफिकेसन अन दैट भिडियो. ओके, त्यसमा मैले केही स्लाइट थोरै मोडिफिकेसन गरेको छु. त्यही थोरै मोडिफिकेसन गर्दाखेरि के भयो भन्दाखेरि कसैले केही काम गर्नुपर्छ हुन्छ. हेर्नुस्, इट्स सो सिम्पल. हामीले त्यो दिन के सिकेका थियौं? कसैसँग केही छ भन्दाखेरि के सिकेका थियौं? सब्जेक्ट प्लस हैज हैव प्लस अब्जेक्ट गरेको थियो. ओके हैन हो? ओके, के गरेको थियो? सब्जेक्ट प्लस हैज हैव प्लस अब्जेक्ट गरेको थियो. अब आज म के गर्छु? त्यही सब्जेक्ट प्लस हैज हैव दैट इज सेम. अब त्यसपछि म दुईवटा कुरा थप्छु. दैट इज 2 प्लस verb 1. ओके, के थपे मैले? 2 प्लस verb 1 थपे. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ओके, भनेपछि मैले अब आजको क्लासमा सब्जेक्ट प्लस हैज हैव प्लस 2 प्लस verb 1 प्लस अब्जेक्ट को बारेमा चर्चा गर्छु, जसले कसैले केही कुरो गर्नुपर्छ भन्ने सेन्स दिन्छ. कुरो बुझ्नुभयो? ओके, अब अस्ति मैले के भनेको थिएँ भने सब्जेक्ट यदि सिंगुलर छ भने, ओके, सब्जेक्ट के छ भने सिंगुलर भनेको ही सी इट राम सीता एटसेट्रा छ भने हामीले हैज को प्रयोग गर्ने भनेको थियो. डु यु रिमेम्बर अर नट? यदि छैन भनेदेखि वाच एपिसोड 3. ओके, तपाईले एपिसोड 3 पुनः एकचोटी रिभाइज गर्नुपर्छ. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ओके, यदि सम्झिनु भएको छ भने यु डोन्ट नीड टु वरी अबाउट इट, जस्ट प्र्याक्टिस टुडेज भिडियो. ओके, तपाईले के गर्नुपर्छ? आजको भिडियो मात्रै प्र्याक्टिस गर्नुपर्छ. ओके, अब के भनेको थियो भने यदि ही सी इट राम सीता एटसेट्रा जसलाई हामीले सिंगुलर सब्जेक्ट भनेर पनि भन्छौं त्यो छ भने तपाईले के गर्नुपर्छ? हैज को प्रयोग गर्नुपर्छ भनेको थियो. र यदि प्लुरल सब्जेक्ट आई वी यु दे छ भने के भनेको थियो? हैव को प्रयोग गर्नुपर्छ भनेको थियो. ओके, र त्यो पछाडी 2 प्लस verb 1 छँदैछ. अब्जेक्ट पछाडी भर्बले जे डिमान्ड गर्छ त्यही अब्जेक्ट युज गर्नुपर्छ. फर एक्जाम्पल प्ले भनेको छ भनेदेखि त मैले फुटबल भन्नुपर्छ, भलिबल भन्नुपर्छ, बास्केटबल भन्नुपर्छ, चेस भन्नुपर्छ. प्ले भन्ने बित्तिकै गेमको नाम भन्नुपर्छ. ओके हैन? आई प्ले चाउमिन भनेर त हुँदैन. ओके हैन? चाउमिन त के गरिन्छ? इट गरिन्छ होला, कुक गरिन्छ होला. ओके हैन? त्यसले गर्दाखेरि भर्बले म्याच गरेको अब्जेक्टलाई राख्नुपर्छ. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ओके, अब त्यसो भएदेखि ती फर्मुलाहरूको युज गरेर सब्जेक्ट प्लस हैज हैव प्लस 2 प्लस verb 1 प्लस अब्जेक्ट फर्मुलालाई युज गरेर लेट्स सी सम एक्जाम्पल्स. ओके, फर एक्जाम्पल अब जस्तै मैले अंग्रेजी पढाउनु पर्छ. कुरो बुझ्नुभयो कि बुझ्नु भएन? मैले अंग्रेजी पढाउनु पर्छ भन्नु पर्यो भने के गर्नु पर्यो? आई सँग के लाग्छ? हैव लाउने. अब टु पढाउनु भन्नु पर्यो भने टीच. ओके, टीच भनेपछि इंग्लिश ल्याङ्ग्वेज. ओके हैन? भनेपछि आई हैव टु टीच
इङ्ग्लिस ल्याङ्ग्वेज, मैले अङ्ग्रेजी भाषा पढाउनु पर्छ, मैले पढाएपछि तपाईँले पढ्नुपर्छ कि पर्दैन? अभियसली पर्छ, हो कि होइन? त्यसले गर्दाखेरि यु हेभ टु लर्न इङ्ग्लिस ल्याङ्ग्वेज, तपाईँले अङ्ग्रेजी भाषा पढ्नुपर्छ। ओके, कुरो बुझ्नुभयो? अब तपाईँहरू कतिजना गाउँमा हुनुहुन्छ होला, गाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँले गाउँमा घाँस काट्नुपर्छ कि पर्दैन? पर्छ? ओके, यु हेभ टु कट ग्रास। ओके, अथवा हामी पनि गाउँले नै हो, हामीले पनि घाँस काट्नुपर्छ, वी हेभ टु कट ग्रास। ओके, त्यस्तै गरेर ओके प्लेयर्स, फुटबल प्लेयर्स, ओके दे भने मैले है, दे हेभ टु प्ले फुटबल, उनीहरूले फुटबल खेल्नुपर्छ। त्यस्तै गरेर ही हेज टु क्लिन हाउस, उसले घर सफा गर्नुपर्छ। सी हेज टु कुक राइस, उनले भात पकाउनुपर्छ। त्यस्तै गरेर राम हेज टु क्यारी ब्याग, रामले झोला बोक्नुपर्छ। त्यस्तै गरेर सीता हेज टु वेयर सारी, सीताले सारी लगाउनुपर्छ। अब यहाँ माथिका इक्जाम्पलहरूमा आई, वी, यु, देसँग मैले के लगाएँ? ह्याभ प्लस टु प्लस भगवान लगाएँ भने ही, सी, ओके ही, सी, सीता, राम एटसेट्रासँग हामीले के गर्यौँ भन्दाखेरि ह्याज टुको प्रयोग गऱ्यौँ। कुरो बुझ्नुभयो? अब यसरी नै तपाईँले ती हिजो मैले दिएको होमवर्कबाट तयार गरेका भबहरूबाट, हिजो मैले के भनेको थिएँ? 30 वटा जति भबहरू रेडी गर्नुहोस् भनेको थिएँ, ओके होइन? अब तिनै भबहरूसँग उतापट्टि अब्जेक्ट मिलाएपछि तपाईँले त्यो काम गर्नुपर्छ भन्नका लागि तपाईँलाई समस्या खासै हुन्छ जस्तो लाग्दैन। यदि हुन्छ जस्तो लाग्यो भने रिपिट दिस भिडियो, फेरि यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, यु विल गेट द सल्युसन। ओके, र अब म के सिकाउँछु? कसैले केही काम गर्नु पर्दैन। ओके, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हो, अब हामीले कसैले केही काम गर्नु पर्दैन भन्नका लागि कसो गर्ने त भन्दाखेरि, अब फर्स्ट डेमा कसैसँग केही छैन भन्ने फर्मुलालाई याद गर्नुहोस्। केलाई याद गर्नुहोस्? कसैसँग केही कुरो छैन भन्ने बेलामा हामीले के गरेको थियो भन्दाखेरि सब्जेक्ट प्लस डु अथवा डज नट प्लस ह्याभ प्लस सब्जेक्ट गरेको थियो कि थिएन? हो, याद गर्नुहोस् है, सब्जेक्ट प्लस डु डज नट प्लस ह्याभ प्लस सब्जेक्ट गरेको थियो र मैले त्यतिखेर के भनेको थियो भने डु, डज अथवा डिड यो तीनटा आयो भने त्यो पछाडि अलवेज वी हेभ टु युज के भनेको थियो? आइदर ह्याभ अर भगवान। ओके, हामीले कि ह्याभको प्रयोग गर्नुपर्छ कि भगवानको प्रयोग गर्नुपर्छ भनेको थियो। सम्झिनुहोस् त एकचोटि? ओके, तपाईँले सम्झिनुभयो किनभने तपाईँले मेरो भिडियो एकदमै ध्यान दिएर हेर्नु भएको छ। आई बिलिभ एन्ड आई सपोज, म विश्वास गर्छु यदि अब तपाईँले युज गरेका सब्जेक्टहरू ही, सी, इट, राम, सीता एटसेट्रा भनेको सिङ्गुलर सब्जेक्ट छ भने अब तपाईँले के गर्नुपर्छ? डज नट प्लस ह्याभ गर्नु पर्यो, टु प्लस भगवान हाम्रो छँदैछ। त्यस्तै गरेर यदि तपाईँका सब्जेक्ट प्लुरल छन् भने के गर्नु पर्यो? डु नट प्लस ह्याभ गर्नु पर्यो। आई, वी, यु, दे छ भने के गर्नु पर्यो? डु नट प्लस ह्याभ गर्नु पर्यो, पछाडि टु प्लस भगवान प्लस सब्जेक्ट त छँदैछ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ओके, यदि बुझ्नुभयो भने लेट्स गो टु द इक्जाम्पल। इफ यु हेभ नट अन्डरस्टुड, ओके देन रिपिट द भिडियो। कुरो बुझ्नुभयो? ओके, अब तपाईँ यहाँ हेर्नुहोस्, मैले प्लुरल सब्जेक्ट भएको ठाउँमा डु नट प्लस ह्याभ गरेको छु र सिङ्गुलर सब्जेक्ट भएको ठाउँमा डजन्ट प्लस ह्याभ गरेको छु। तपाईँका आँखालाई सजिलै देख्नका लागि मैले रेड कलरले हाइलाइट पनि गरेको छु। ल हेर्नुहोस् त, आई डोन्ट ह्याभ टु टिच इङ्ग्लिस, मैले अघि के भनेको थियो? आई ह्याभ टु टिच इङ्ग्लिस भनेको थियो। हो, आई डोन्ट ह्याभ टु टिच इङ्ग्लिस, मैले अङ्ग्रेजी पढाउनु पर्दैन भने अहिले। ओके, त्यस्तै गरेर यु डोन्ट ह्याभ टु लर्न इङ्ग्लिस, तपाईँले अङ्ग्रेजी सिक्नु पर्दैन पनि भने मैले। हेर्नुहोस् त यहाँ, हो ओके। त्यस्तै गरेर वी डोन्ट ह्याभ टु कट ग्रास, हामीले घाँस काट्नु पर्दैन। ओके, हामीले घाँस काट्नु पर्दैन पनि भने। त्यस्तै गरेर दे डोन्ट ह्याभ टु प्ले फुटबल, उनीहरूले फुटबल खेल्नु पर्दैन। ओके, त्यस्तै गरेर ही डजन्ट ह्याभ टु क्लिन हाउस। ल हेर्नुहोस्, ही भनेको सिङ्गुलर सब्जेक्ट आयो कि आएन? सिङ्गुलर सब्जेक्ट आउने बित्तिकै मैले के गरेँ? डजन्ट प्लस ह्याभ टु को प्रयोग गरेँ। कुरो बुझ्नुभयो? ओके, ही डजन्ट ह्याभ टु क्लिन हाउस। सी डजन्ट ह्याभ टु कुक राइस, उनले खाना पकाउनु पर्दैन, भात पकाउनु पर्दैन, हो कि होइन? त्यस्तै गरेर राम डजन्ट ह्याभ टु क्यारी ब्याग, रामले झोला बोक्नु पर्दैन भनेर पनि भने। त्यस्तै गरेर सीता डजन्ट ह्याभ टु वेयर सारी भनेर पनि मैले भने, सीताले सारी लाउनु पर्दैन, पेन्टै लाए हुन्छ भन्ने। ओके, त्यसो भएदेखि अब हामीले यसरी जति पनि सेन्टेन्सहरू हुन्छ, मैले यो गर्नु पर्दैन अथवा उसले यो गर्नु पर्दैन भन्नु पर्यो भने सकिन्छ कि सकिँदैन? अभियसली सकिन्छ। यदि अझै केही कन्फ्युजन छ भने रिपिट द भिडियो। ओके, यो भिडियोलाई रिपिट गर्नुहोस्। कुरो बुझ्नुभयो? र के गर्नुपर्छ भने यदि तपाईँलाई यसमा अझै कन्फ्युजन छ भने गो टु आवर थर्ड एपिसोड। थर्ड एपिसोडमा जानुहोस्।
थर्ड एपिसोड हेर्नुहोस्, त्यस पछाडि यो एपिसोडलाई यु विल गेट एनफ आइडियाज। ओके, त्यो पनि भएन भनेदेखि हाम्रो फर्स्ट र सेकेन्ड एपिसोडलाई नछुटाउनु होला, किनभने त्यहाँनिर मैले सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिन्छ भन्ने खालको दुईवटा कुराकानी गरेको छु। ओके, ल अब आजको अन्तिम विषय द्याट इज क्वेसन सोध्नु पर्यो। हामीले जहिले पनि 3वटा फर्मेट गरेको छ, एउटा क्वेसन, अर्को आन्सर, अर्को नेगेटिभ आन्सर। ओके हैन? ओके, र अब आज हामी के गर्छौँ भने कसैले केही काम गर्नुपर्छ, ओके, के तपाईँले मलाई सुन्नुपर्छ अथवा के मैले तपाईँलाई पढाउनुपर्छ भन्ने जस्ता खालका सेन्स दिने सेन्टेन्सहरू बोल्नु पर्यो। ओके, भनेको यदि कसैले केही काम गर्नुपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? भेरी सिम्पल। ओके, हामीले सब्जेक्ट अनुसार डु अथवा डजको प्रयोग गर्ने कुरा अगाडि नै सिकिसक्यौँ हो। त्यो डु अथवा डजलाई अगाडि राख्नु सबभन्दा सुरुमा। आफ्टर द्याट कस्तो सब्जेक्टलाई क्वेसन सोध्ने हो, ओके, कस्तो सब्जेक्टलाई क्वेसन सोध्ने हो त्यो सब्जेक्ट राख्नुहोस्। र मैले के भनेको छ, डु, डज र डिड पछाडि अलवेज वी हेभ टु युज आइदर भर्ब वान अर ह्याभ भनेको छ, त्यसलाई पनि सम्झिनुहोस् हो। भनेपछि अब डु अथवा डज आउने बित्तिकै पछाडि अरू टेन्सनै लिनु परेन, जस्ट युज ह्याभ। ओके, त्यस पछाडि टु प्लस भर्ब वान प्लस सब्जेक्ट त छँदैछ। ओके, ल यहाँ तपाईँले इक्जाम्पलमा हेर्नुहोस्, मैले डु अथवा डज कुन सब्जेक्टमा कुन लाग्छ भन्ने कुरा मैले ब्लू कलरले हाइलाइट गरेर देखाएको छ, र त्यस पछाडि मैले ह्याभ टु मात्रै लाग्छ है भनेर जनाउनका लागि रेड कलरले हाइलाइट गरेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन हो? फर इक्जाम्पल, डु आई ह्याभ टु टिच इङ्ग्लिस ल्याङ्ग्वेज, के मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनुपर्छ, अथवा डु यु ह्याभ टु लर्न इङ्ग्लिस ल्याङ्ग्वेज, के तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ भनेर मैले क्वेसन गरेको छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ओके, त्यस्तै गरेर डु वी ह्याभ टु कट ग्रास, के हामीले घाँस काट्नुपर्छ, त्यस्तै गरेर डु दे ह्याभ टु प्ले फुटबल, के उनीहरूले फुटबल खेल्नुपर्छ। ओके, त्यस्तै गरेर डज ही ह्याभ टु क्लिन हाउस, के उसले घर सफा गर्नुपर्छ, अथवा डज राम ह्याभ टु डज सी ह्याभ टु कुक राइस, के उनले खाना पकाउनुपर्छ, अथवा डज राम ह्याभ टु क्यारी ब्याग, के रामले ब्याग बोक्नुपर्छ, अथवा डज सीता ह्याभ टु वेयर सारी, ओके, के सीताले सारी लगाउनुपर्छ भनेर क्वेसन गर्न सक्यौँ। अब तपाईँले पनि यदि तपाईँका साथीहरू जोसुकैलाई पनि ओके केही काम गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु पर्यो भनेदेखि दिस इज द वे। ओके, सपोज तपाईँको एउटा कोही साथी कोरिया गएको छ, ओके, र उसँग चाहिँ अङ्ग्रेजीमा गफ गर्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ, ओके, डु यु ह्याभ टु क्लिन काउ डङ, के तपाईँले गोबर सोर्नुपर्छ, सफा गर्नुपर्छ? अब उसले गर्नुपर्छ भनेदेखि यस आई ह्याभ टु क्लिन काउ डङ, हो मैले काउ डङ गोबर सफा गर्नुपर्छ। पर्दैन भने नाउ आई डोन्ट ह्याभ टु क्लिन काउ डङ भनेर भन्छ होला। ओके, त्यसले गर्दाखेरि अब यहाँनिर एकचोटि होमवर्कमा हेर्नुहोस्, हाम्रो प्याटर्न सम्झिनुहोस्। सुरुमा हामीले के गरेका छौँ, क्वेसन गरेको छौँ होइन। जस्तै ओके, डु यु ह्याभ टु ड्राइभ अ कार भनेर मैले यहाँ क्वेसन गरेको छु, के तिमीले कार चलाउनुपर्छ, ओके, के तिमी अथवा तपाईँले कार चलाउनुपर्छ भनेर मैले क्वेसन गरेको छु। अब आन्सरमा हेर्नुहोस् त मैले के गरेको छु, यस I/we लेखेको छु मैले, ओके हैन हो। अब यु भन्यो भने तिमी अथवा तपाईँ अथवा तपाईँहरू भन्ने अर्थ दिन्छ, ओके हैन। त्यसले गर्दाखेरि कि म कि हामीलाई भनेको हुन्छ, यस न हो। त्यसले गर्दाखेरि यस आई अथवा वी, यदि आफूलाई मात्रै सोधेको छ भने आई ह्याभ टु ड्राइभ अ कार भन्नु पर्यो, ओके, के भन्नु पर्यो, आई ह्याभ टु ड्राइभ कार भन्नु पर्यो। यदि त्यही कुरो चाहिँ अलि 2-4 जना भएको ठाउँमा सोधेको छ भने यस वी ह्याभ टु ड्राइभ कार भन्न सक्यो, ओके। र कार चलाउनु पर्दैन भने के भन्नु पर्यो, नो आई डोन्ट ह्याभ टु ड्राइभ कार, मैले कार चलाउनु पर्दैन, अथवा नो वी डोन्ट ह्याभ टु ड्राइभ कार। कुरो बुझ्नुभयो? ओके, अब यसरी नै तपाईँले पनि सुन्नुहोस् है। अब तपाईँले के गर्नु पर्यो, यो ह्याज लागेको ओके भनेको सिङ्गुलर सब्जेक्ट भएको 10 सेट र प्लुरल सब्जेक्ट भएको 10 सेटलाई ओके तपाईँले आफ्नो कपीमा लेख्नुहोस् एन्ड कम्पेयर इट विथ द फर्मुला द्याट वी हेभ लर्न टुडे। आज हामीले जे फर्मुला सिकेका छौँ त्यो फर्मुला पनि इम्प्लिमेन्ट गर्नुहोस्। कुरो बुझ्नुभयो? र फर्मुलालाई इम्प्लिमेन्ट गरेर चेक गर्नुहोस्, रिचेक गर्नुहोस्। र अर्को महत्त्वपूर्ण भर्ब घोक्न नछुट्नु होला, ओके। भर्ब जति पनि पाइन्छ गुगलमा पनि पाइन्छ, ओके, जहाँसुकै भेटिन्छ। इभन यु विल गेट भर्ब्स इन युट्युब। र म पनि अब चाँडै नै ओके, म आज दिन नै चाहिँ स्योर गर्दिनँ, बट भेरी सुन आई विल अल्सो अपलोड द लिस्ट अफ इरेगुलर भर्ब्स, ओके। हामी भर्बको विभिन्न चाहिँ
भेराइटिजहरु हुन्छ त्यो मध्येको इरेगुलर भर्बको चाहिँ लिस्ट हामी पनि अपलोड गर्दै छौं ओके हामीले अपलोड गर्ने इरेगुलर भर्बको लिस्ट हेर्नु होला रेगुलर भर्बहरु पनि हामी इफ पसिबल भयो भने विल बी अपलोडिङ ओके तर त्यसको लागि तपाईले हाम्रो च्यानलसँग चाहिँ लिंक अप गर्दै जानुपर्ने हुन्छ ओके हामी अंग्रेजीका कुनै पनि विषयलाई बाँकी राख्दैनौं तपाईलाई अंग्रेजीमा पोख्त बनाउनु हाम्रो इन्टेन्सन हो कुरा बुझ्नुभयो ओके ल अब के गर्नुस् भने यसरी नै क्वेशन आन्सर नेगेटिभ बनाएर तपाईले प्र्याक्टिस गर्नुस् र भर्बहरु पनि ग्यादर गर्दै जानुस् ओके आजलाई यति भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला मन परेमा शेयर गर्नुस् हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुस् ओके अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुस् र get the notification immediately after we upload our video हामीले हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पनि भेट्नुस् ओके त्यति गरिसकेपछि तपाई अब धेरै कुरामा अगाडि बढिसक्नुभयो र अबको केही दिनमै म तपाईलाई अगाडि सिकेका सेन्टेन्सहरुसँग चाहिँ कसरी लिंक अप गर्ने कसरी चाहिँ त्यसलाई नेक्सस बनाउने ओके कनेक्सन गर्ने भन्ने बारेमा म केही कनेक्टर्सहरुको युज गरेर तपाईलाई सेन्टेन्सहरु अगाडि सिकेको सेन्टेन्स र आज सिकेको भोलि सिकेका सेन्टेन्सहरुसँग म कनेक्ट गर्दै जाने छु त्यसो गरेपछि तपाईले के गर्नुहुन्छ सेन्टेन्सलाई कनेक्ट गर्न पनि जान्दै हुनुहुनेछ ओके र हामीले जब सेन्टेन्सहरुलाई कनेक्ट गर्न जान्दछौं हामी प्याराग्राफ लेख्न सक्छौं प्याराग्राफ लेख्न सक्नु भनेको प्याराग्राफ जति नै बोल्न सक्छौं भनेको हामी इन द भेरी नियर फ्युचर वी विल बी अ पर्फेक्ट इंग्लिश स्पिकर कुरा बुझ्नुभयो त्यसको लागि तपाईले के गर्नुपर्छ हाम्रो च्यानललाई फलो गर्नुपर्छ तपाईको मायाको लागि हामी सधैँभरि आभारी छौं कीप लभिङ अस कीप सब्स्क्राइबिङ अस ओके थ्यांक यू भेरी मच हैव अ ग्रेट टाइम अहेड कीप लर्निङ कीप इन्जॉयिङ बाय बाय